स्वागत छ इन्जिनियरिङ हब युट्युब च्यानलमा। आज हामी डिजाइन अफ आरसी स्ट्रक्चरको केही इन्ट्रोडक्सन तथा डिजाइनमा युज हुने बेसिक टर्म्सहरू चाहिँ स्टडी गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब आरसीसी को स्टडी गर्नु अथवा आरसी को डिजाइन गर्नुभन्दा पहिला यो आरसीसी अथवा पीसी भनेको कस्तो मटेरियल हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अब सुरुमा हामी पीसी भनेको अथवा प्लेन सिमेन्ट कङ्क्रिट भनेको चाहिँ के हो त भन्दाखेरि सिमेन्ट, स्यान्ड, एग्रिगेट तथा वाटरको चाहिँ हाम्रो कुनै डिफिनिट प्रोपोर्सनमा त्यो अथवा हाम्रो डिफिनिट रेसियोमा चाहिँ हामीले मिक्स गराएर बनाउने हाम्रो कम्पोजिट मटेरियललाई के भन्नु पर्यो भन्दाखेरि प्लेन सिमेन्ट कङ्क्रिट। अब यो प्लेन सिमेन्ट कङ्क्रिट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसले चाहिँ कम्प्रेसिभ लोड चाहिँ यसले बढी लिन सक्छ, तर यसले टेन्साइल लोड चाहिँ एकदमै कम मात्र लिन्छ अथवा यसले चाहिँ नेग्लिजिबल रूपमा चाहिँ टेन्साइल लोड लिने काम गर्छ। यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ बढी हुन्छ, टेन्साइल स्ट्रेस चाहिँ यसले थाम्न सक्दैन है। त्यसैको मोडिफाई रूप हाम्रो के हो त भन्दाखेरि रेनफोर्स सिमेन्ट कङ्क्रिट। अब रेनफोर्स सिमेन्ट कङ्क्रिटमा चाहिँ के हुन्छ त, के फरक हुन्छ त भन्दाखेरि प्लेन सिमेन्ट कङ्क्रिट र हाम्रो रेनफोर्स सिमेन्ट कङ्क्रिटमा के फरक छ भन्दाखेरि अब प्लेन सिमेन्ट कङ्क्रिटमा चाहिँ हाम्रो कङ्क्रिटिङ मात्रै हुने भयो है, अथवा सिमेन्ट स्यान्ड एग्रिगेट मात्रै हुने भयो है। अब रेनफोर्स सिमेन्ट कङ्क्रिटमा चाहिँ के हुन्छ त, कङ्क्रिटको साथसाथै त्यसमा चाहिँ हाम्रो स्टिल रेनफोर्समेन्ट पनि प्रयोग गरिन्छ है। यो चाहिँ अब हाम्रो के को रूपमा चाहिँ भन्दाखेरि यसमा चाहिँ स्टिल बारको रूपमा चाहिँ हाम्रो प्रयोग गरिन्छ, जसको कारणले चाहिँ हाम्रो प्लेन सिमेन्ट कङ्क्रिटको विकनेस है, विकनेस भनेको के छ त भन्दाखेरि टेन्साइल लोड चाहिँ अथवा टेन्साइल स्ट्रेस चाहिँ हाम्रो प्लेन सिमेन्ट कङ्क्रिटले लिन सक्दैन। त्यसले लिन नसक्ने चाहिँ टेन्साइल स्ट्रेस चाहिँ अब लिनको लागि हामीले के प्रयोग गरियो त भन्दाखेरि स्टिल रेनफोर्समेन्ट चाहिँ प्रयोग गरियो। भनेपछि अब आरसीसीमा चाहिँ हामीले अब दुइटै हाम्रो टेन्साइल पनि लिने हो, यसले चाहिँ कम्प्रेसिभ स्ट्रेस पनि यसले लिन सक्ने हो। बिमको कुरा गर्नुपर्दा चाहिँ बिममा चाहिँ विभिन्न लोडहरू लागिरहेको हुन्छन्। लोडको कारणले गर्दाखेरि बेन्डिङ हुन्छ अथवा त्यसमा चाहिँ केही मात्रामा डिफ्लेक्सन हुन्छ। सिम्पली सपोर्टेड बिम छ भने न्युट्रल एक्सिसभन्दा मास्तिर चाहिँ हाम्रो कम्प्रेसिभ स्ट्रेस लागिरहेको हुन्छ। अब त्योभन्दा न्युट्रल एक्सिसभन्दा तलतिर चाहिँ टेन्साइल स्ट्रेस लागिरहेको हुन्छ। ल अब हामीले आरसीको डिजाइन गर्दाखेरि चाहिँ हामीले अब त्यसमा युज हुने कङ्क्रिट र स्टिलहरू है कस्तो प्रयोग गर्नुपर्छ अथवा हाम्रो त्यसको ग्रेडहरू कति कति हुन्छ भनेर चाहिँ हामीले यो चाहिँ आइएस कोडबाट लिएको छौँ। यो चाहिँ हाम्रो अब आरसीको डिजाइन गर्दा चाहिँ हामीले प्रयोग गर्नुपर्ने कोड भनेको चाहिँ आइएस 456-2000 है। यो कोड चाहिँ हामीले युज गरेर चाहिँ हाम्रो आरसी स्ट्रक्चरहरू चाहिँ डिजाइन गरिन्छ। अब यसमा चाहिँ हामीले अब ग्रेड अफ कङ्क्रिट चाहिँ हाम्रो यो टेबल नम्बर 2 मा छ है। यो कोडको आइएस कोडको चाहिँ टेबल नम्बर 2 मा छ। यसमा चाहिँ हामीले कङ्क्रिटिङलाई चाहिँ 3वटा भागमा डिभिजन गरेर हेरिएको छ। यसमा चाहिँ सुरुमा चाहिँ ओर्डिनरी कङ्क्रिट छ। ओर्डिनरी कङ्क्रिट भनेको चाहिँ M10, M15, M20 है, 3वटा ग्रेडहरू पर्छन् यहाँ चाहिँ। र यो ग्रेड भनेको अब जस्तो M10, M15, M20 भनेपछि अब सुरुमा M छ, पछाडि चाहिँ नम्बर छ। M10 भनेको चाहिँ अब सुरुमा M भनेको चाहिँ हाम्रो मिक्स जनाउँछ। Mले चाहिँ मिक्स भनेको सिमेन्ट, स्यान्ड र एग्रिगेटको मिक्स भयो। र 10 पछाडि 10 भनेको चाहिँ के हो त, कम्प्रेसिभ स्ट्रेन्थ हो। त्यो चाहिँ अब 15 CM को क्युबको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ हो, जुन चाहिँ 28 दिनपछि हामीले टेस्ट गर्नुपर्छ है। अब स्ट्यान्डर्ड कङ्क्रिटमा चाहिँ के पर्ने भयो त, अब M25 देखि लिएर M55 सम्म पर्ने हो। यसमा चाहिँ हाम्रो जम्मा 7वटा ग्रेडहरू छन् है। ओर्डिनरीमा चाहिँ 3वटा ग्रेड थिए, यसमा चाहिँ 7वटा ग्रेड छन्। त्यस्तै अब हाई स्ट्रेन्थ कङ्क्रिटमा चाहिँ हाम्रो M60 देखि M80 सम्म जम्मा 5वटा ग्रेडको चाहिँ कङ्क्रिटहरू यो ग्रुपमा राखिएको छ है। त्यस्तै अब स्टिलको बारेमा हेर्नुपर्दा चाहिँ अब स्टिलको टाइप्सहरू के छन् भन्दाखेरि जम्मा हामीले 3वटा टाइपमा चाहिँ हामीले विभाजन गरेको छ। र फर्स्टमा छ हाम्रो माइल स्टिल प्लेन बार्स। यो माइल स्टिल भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब यसमा चाहिँ रिप्सहरू हुँदैन, कुनै पनि रिप्सहरू हुँदैन, एकदम प्लेन हुन्छ, जसको चाहिँ यिल्ड स्ट्रेन्थ चाहिँ कति हुन्छ त भन्दाखेरि 250 न्युटन पर mm स्क्वायर चाहिँ यसको यिल्ड स्ट्रेन्थ हुन्छ है। माइल स्टिल चाहिँ के हुन्छ त, स्ट्रेन्थ चाहिँ कम हुन्छ र हाम्रो बोन्ड पनि विक हुन्छ। किन बोन्ड विक हुन्छ भन्दाखेरि यो चाहिँ अब कङ्क्रिटसँग यसले चाहिँ मजाले हाम्रो बोन्ड राम्रोसँग बनाउन सक्दैन। किन त भन्दाखेरि यसमा कुनै पनि रिप्स हुँदैन। त्यही कारणले चाहिँ अब कङ्क्रिटलाई चाहिँ अलिकति यसले चाहिँ समात्न गाह्रो हुन्छ है। त्यही भएर यसको अब कङ्क्रिटसँगको बोन्ड चाहिँ यसमा चाहिँ विक हुने भयो है। अब हाम्रो हाई यिल्ड स्ट्रेन्थ डिफर्म बार छ दोस्रो नम्बरमा। अब यसमा चाहिँ हाम्रो के प्रयोग गरिन्छ त, अलिकति माइल स्टिलको भन्दा चाहिँ अलिकति बढी कार्बनहरू प्रयोग गरिन्छ, जसको कारणले चाहिँ के होस् त यसको स्ट्रेन्थ चाहिँ बढ्छ है। अब माइल स्टिलभन्दा बढी स्ट्रेन्थ हुन्छ। यसमा चाहिँ अब विभिन्न रिप्सहरू हुन्छन् है। रिप्सहरू हाम्रो प्रयोग गरिएको हुन्छ, जसले चाहिँ हाम्रो कङ्क्रिटलाई चाहिँ राम्रोसँग क्याचअप गरोस् अथवा राम्रोसँग बोन्ड बनाओस् भनेर चाहिँ रिप्सहरूको प्रयोग गरिएको हुन्छ। कोर्जनबाट बचाउनको लागि पनि यो चाहिँ रिप्सहरू प्रयोग गरिएको हुन्छ है। यसलाई चाहिँ मेनली दुईवटा हाम्रो ग्रेडमा
पाइन्छ हाम्रो बजारमा। एउटा चाहिँ हाम्रो FE 415 भन्छ, अर्को चाहिँ FE 500 है। FE भनेको आइरन है। त्यस्तै अब अर्को हाम्रो थर्ड नम्बरमा छ TMT बार्स, थर्मो मेकानिकली ट्रिटेड बार्स भन्छ है। ल यो चाहिँ सबभन्दा हाम्रो स्ट्रङ, यो तीनवटा मध्ये सबभन्दा स्ट्रङ बार्स हो। यो चाहिँ अब हाई स्ट्रेन्थ हुन्छ। यो अब अरू माइल्ड अथवा हाम्रो HYSD बार भन्दा चाहिँ के हुन्छ त बढी स्ट्रेन्थ हुन्छ। जुन चाहिँ हाम्रो बजारमा पाउने भनेको चाहिँ हाम्रो FE 415, FE 500, FE 550 तथा FE 600 गरी चारवटा ग्रेडमा चाहिँ हामीले पाइन्छ। FE भनेको आइरन भइहाल्यो। यो 415 500 भनेको चाहिँ के हो त त्यो रडको के हो इल्ड स्ट्रेन्थ है। यो चार्टबाट हेर्न सकिन्छ है। स्टिलको हामीले स्ट्रेस डायग्राम प्लट गऱ्यौँ भने सुरुमा के हुन्छ त यसको लिमिटहरू चाहिँ हाम्रो प्रोपोर्सनल लिमिट, इलास्टिक लिमिट हुँदै अब इल्ड लिमिट, हाम्रो अब अल्टिमेट अन्तिममा हाम्रो फेलर पोइन्ट, यसरी चाहिँ हाम्रो अब ग्राफ प्लट हुन्छ। अब यसमा चाहिँ हाम्रो ए भनेको प्रोपोर्सनल लिमिट, त्यहाँसम्म चाहिँ के हुन्छ त हाम्रो हुक्स ल चाहिँ अबे गर्छ त्यहाँसम्म है। जस्तो बी पोइन्ट भनेको इलास्टिक लिमिट, त्यहाँसम्म चाहिँ के हुन्छ त अब्जर्भ चाहिँ अथवा स्टिल चाहिँ इलास्टिक हुन्छ। भन्नुको मतलब हामीले लोडहरू एप्लाइड लोड चाहिँ हामीले हटायौँ भने चाहिँ ओरिजिनल पोजिसनमा रिटर्न ब्याक हुन्छ भनेपछि त्यसलाई चाहिँ इलास्टिक लिमिट भन्नु पऱ्यो। त्यस्तै सी पोइन्ट भनेको चाहिँ अब इल्ड पोइन्ट हो। अब इल्ड पोइन्ट हाम्रो क्रस गरेपछि चाहिँ के हुन्छ त अब स्टिल चाहिँ हाम्रो प्लास्टिक जोनमा प्रवेश गर्छ है। अब प्लास्टिक जोनमा प्रवेश गरेपछि हामीले लगाएको अथवा एप्लाइड गरेको लोडहरू चाहिँ हटाउँदाखेरि चाहिँ त्यो चाहिँ ओरिजिनल पोजिसनमा अथवा ओरिजिनल सेपमा चाहिँ फर्किँदैन है। हामीले अर्को पढ्नुपर्ने कुरो चाहिँ के छ त क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्ने छ। अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भ्यालु जुन चाहिँ हामीले टेस्ट गर्दाखेरि, जस्तो स्टिल अथवा कङ्क्रिटको हामीले टेस्ट गर्दाखेरि त्यसबाट के आउँछ रिजल्ट आउँछ हाम्रो है। टेस्टबाट आएको रिजल्ट चाहिँ अब के हुनु भएन त भन्दाखेरि 5% भन्दा हाम्रो बढी रिजल्ट चाहिँ त्यो भ्यालुभन्दा कम हुनु भएन है। भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि जस्तो M20 को ग्रेडको कङ्क्रिटको कुरा गर्दाखेरि चाहिँ अब M20 भनेपछि 20 चाहिँ हाम्रो के हो त कम्प्रेसिभ स्ट्रेन्थ हो है। अब त्यो 20 न्युटन पर mm स्क्वायर चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ हो भनेपछि त्यो रिजल्ट त्यो 20 भन्दा थोरै भ्यालु, सानो भ्यालु चाहिँ 5% भन्दा बढी चाहिँ पर्नु भएन। भनेको अब जस्तो हामीले 100 चोटि हामीले टेस्ट गरियो भने 5 चोटि भन्दा बढी चाहिँ हाम्रो 20 भन्दा तलको भ्यालु आउनु भएन। 20 भन्दा बढी भ्यालु आउनु पर्यो हाम्रो कति भन्दा 95 भन्दा बढी त्यो भ्यालु अथवा त्यो भन्दा बढी भ्यालु आउनु पर्यो है। अब यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ हाम्रो IS कोडबाट IS 456-2000 कोडबाट चाहिँ अब कति लिनु भन्छ भन्दाखेरि इल्ड स्ट्रेस जति छ त्यो बराबर गरेर लिने भनेर दिएको छ है यो कोडमा चाहिँ। अब यसपछि हामीले RCC स्ट्रक्चरमा लाग्ने लोडहरूको बारेमा सामान्य यसको ओभरभ्यू गरौँ। ल फर्स्ट नम्बरमा छ के लाग्छ त भन्दाखेरि RCC स्ट्रक्चरमा लाग्ने लोडहरू डेड लोड छ सुरुमा। र डेड लोड भनेको चाहिँ के हो त पर्मानेन्ट स्ट्रक्चरहरू अथवा सेल्फ वेट है। स्ट्रक्चरको सेल्फ वेट त पर्मानेन्ट स्ट्रक्चरहरूबाट आएको लोडलाई अब डेड लोड भन्नु पऱ्यो। जस्तो अब सेल्फ वेट भनेको के हुनसक्छ त भन्दाखेरि वालको हुनसक्छ है, बिमको हुनसक्छ, कोलमको हुनसक्छ, यिनीहरूको आफ्नो लोड अथवा अरू पर्मानेन्ट स्ट्रक्चरहरू कुनै छन् भने ती स्ट्रक्चर अथवा ती अब्जेक्टका चाहिँ लोडहरूलाई चाहिँ डेड लोडमा काउन्ट गर्नु पऱ्यो। यो डेड लोड अब कति लिने भन्ने कुरा चाहिँ केमा हेर्नुपर्छ त हामीले कोडमा हेर्नु पऱ्यो। IS 875 को पार्ट 1 मा चाहिँ हाम्रो डेड लोड कति लिने भनेर चाहिँ हामीले त्यो कोडबाट हामीले डेड लोड चाहिँ लिनु पऱ्यो। त्यस्तै अब लाइभ लोड भनेको छ है 2 नम्बरमा। अब लाइभ लोड भनेको चाहिँ के हो त टेम्पोररी अब अब्जेक्टहरू अथवा टेम्पोररी स्ट्रक्चरहरूबाट चाहिँ आएका लोडहरूलाई चाहिँ लाइभ लोड भन्नु पऱ्यो। जस्तै अब मान्छेको लोड अथवा हाम्रो फर्निचरहरू भए अथवा मेसिनहरू भए जुन चाहिँ के छ त मुभ गर्न सकियोस् अथवा एक ठाउँबाट अर्को ठाउँमा हाम्रो पोजिसन चेन्ज गरिरह्यो भने चाहिँ त्यसलाई चाहिँ लाइभ लोड भन्नु पऱ्यो। जसको लागि चाहिँ क्राइटेरिया कुन कोडबाट हेर्नु पऱ्यो भन्दाखेरि हाम्रो IS 875 को पार्ट 2 बाट हेर्नुपर्छ है त। त्यस्तै थर्ड नम्बरमा छ हाम्रो विन्ड लोड। बिल्डिङमा असर गर्ने भनेको चाहिँ हाम्रो बढी असर गर्ने भनेको चाहिँ विन्डको होरिजेन्टल कम्पोनेन्टले हो, बिल्डिङमा लोड थप्ने काम गर्छ, जसलाई चाहिँ हाम्रो डिजाइनमा काउन्ट गरेर लिनु पऱ्यो। यो चाहिँ अब कहाँबाट हामीले हेरेर लिनु पर्यो त भन्दाखेरि IS 875 को पार्ट 3 बाट हामीले लिन सकिन्छ है। त्यस्तै अब अर्को छ हाम्रो स्नो लोड। यो स्नो लोड चाहिँ अब हामीले अब सबै ठाउँमा चाहिँ युज हुँदैन। स्नो भनेको अब जहाँ चाहिँ हाम्रो स्नोफल बढी हुन्छ, यो चाहिँ अब बढी चाहिँ हिमाली क्षेत्रमा चाहिँ हाम्रो स्ट्रक्चरहरू बनाउनु पर्यो भने चाहिँ त्यहाँ चाहिँ स्नोफलहरू पर्छ। त्यस्तो स्नोफल पर्ने ठाउँमा चाहिँ हामीले स्नो लोडहरू लिनुपर्छ है। अब तराई अथवा पहाडमा चाहिँ खासै अब स्नोहरू नपर्ने ठाउँमा चाहिँ यो लोड चाहिँ हामीले डिजाइनमा लिइराख्नु पर्दैन है। ल यो चाहिँ अब हामीले कहाँबाट हेरेर लिनु पर्यो भन्दाखेरि IS 875 को पार्ट 4 बाट चाहिँ हामीले भ्यालुहरू लिएर गर्नु पर्यो है त। त्यस्तै अब नेक्स्ट छ हाम्रो अर्थक्वेक लोड। यो चाहिँ बिल्डिङको लोकेसन अनुसार भर पर्छ है कति लिने भन्ने कुरो चाहिँ।
जस्तो अब धेरै अब अर्थक्वेक आउने ठाउँ छ भने चाहिँ अब त्यस्तोमा चाहिँ हाम्रो अर्थक्वेक लोड बढी लिनुपर्छ है। त्यो चाहिँ अब जोन अनुसार अब कुन चाहिँ जोनमा छ, अब एकदमै हाम्रो विक जोनमा छ भने धेरै हाम्रो विक जोन अथवा अर्थक्वेक बढी आउने ठाउँमा छ भने हामीले अर्थक्वेक लोड बढी लिनु पऱ्यो। अब अर्थक्वेक एकदमै कम आउने ठाउँ छ होइन, एकदमै रियरली मात्रै अर्थक्वेक आउँछ भने चाहिँ त्यस्तो ठाउँमा बनाएको बिल्डिङमा चाहिँ हामीले अर्थक्वेक लोड चाहिँ अब कम लिँदा हुन्छ है। यो लिने चाहिँ हामीले कहाँबाट त भन्दाखेरि यो चाहिँ अब IS 1893 को पार्ट फर्स्टबाट हामीले लिनुपर्ने हुन्छ है त। यस भिडियोमा हामीले केही RC स्ट्रक्चरको इन्ट्रोडक्सन तथा त्यसमा युज हुने केही बेसिक टर्म्सहरू अथवा लाग्ने लोडहरूको र साथै त्यसमा युज हुने मटेरियलको बारेमा केही सामान्य स्टडी गऱ्यौँ। यसको नेक्स्ट पार्ट चाहिँ हामीले अर्को भिडियोमा लिएर आउनेछौँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।